हेलो साथीहरु, भोलि 9:45 पछि चाहिँ डीबी को रिजल्ट आउँदैछ। रिजल्ट चेक गर्नको लागि चाहिँ हामीलाई कन्फर्मेसन नम्बर चाहिन्छ, तर कतिपय साथीहरुको कन्फर्मेसन नम्बर चाहिँ हराइसकेको छ। तर हराएको कन्फर्मेसन नम्बर पनि हामीले ल्याउन सक्छौँ, त्यो चाहिँ डीबी लटरीको यो वेबसाइट अफिसियल वेबसाइटमा आउनुभयो भने चाहिँ त्यहाँ फर्गट कन्फर्मेसन नम्बर गर्नुभयो भने चाहिँ यहाँबाट चाहिँ सबै कुरा डाटा इन्टर गरिसकेपछि चाहिँ हाम्रो मेलमा चाहिँ कन्फर्मेसन नम्बर पठाइदिने हो। तर साथीहरु, यो चाहिँ यस्तो भइरहेको छैन अहिलेलाई। यस्तो अहिलेलाई चाहिँ के भइरहेको छ भने चाहिँ तपाईँहरूले चाहिँ सबै करेक्टली फिलअप गरे पनि हामीलाई चाहिँ अहिले पाउने भनेको म्यासेज चाहिँ इन्फर्मेसन इन्टर्ड इज नट भ्यालिड भनेर आइरहेको छ। कि त यसमा चाहिँ नाम मिस्टेक छ, कि त इमेल मिस्टेक छ भनेर चाहिँ हामीलाई चाहिँ यहाँ म्यासेज देखाइरहेको छ। तर चाहिँ हाम्रो केही पनि मिस्टेक छैन, यो मैले पनि गर्दाखेरि पनि मेरो पनि केही मिस्टेक छैन, तर मलाई यो म्यासेज चाहिँ देखाइरहेको छ। यसलाई चाहिँ कसरी सल्भ गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँहरूले चाहिँ देखाउनु छ। यसको रिजन के छ त्यो कुरा चाहिँ तपाईँहरूलाई आज भिडियोमा चाहिँ बताउनेछु। कतिपय साथीहरूलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, मैले भिडियो हालेको थिएँ, त्यसमा पनि कमेन्ट के आइरहेको छ भने चाहिँ डिबीको यो कन्फर्मेसन नम्बर कसरी ल्याउन सकिन्छ भन्ने टपिकमा भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ सेम मेसेजहरू आइरहेको थियो। त्यही भएर चाहिँ यो भिडियो मैले बनाउनु पऱ्यो हो, यसको रिजन के रहेछ भन्ने कुरा तपाईँहरूले चाहिँ बताउनको लागि। र यहाँ हेर्न सक्नुहुन्छ, कतिपय साथीहरूलाई त तपाईँ आफ्नो पनि इन्टर गरेर चाहिँ देखाउनुहोस् भनेर भनेको थियो। मैले इन्टर गर्दा पनि मेरो पनि यस्तै आइरहेको छ साथीहरू, र अब तपाईँहरूले चाहिँ देखाउनेछु यसको रिजन चाहिँ के रहेको छ, किन यस्तो अहिले बताइरहेको छ भनेर चाहिँ हेर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यसको हेल्प बक्स छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ आउनुभयो भने एउटा कुरा मेन्सन गरिएको छ, त्यो चाहिँ हामीले फलो नगरेर चाहिँ हामीलाई यस्तो म्यासेज देखाएको, तर हाम्रो कुनै पनि इन्फर्मेसन चाहिँ रङ छैन, इनभ्यालिड पनि छैन। यो हेल्प बक्समा चाहिँ आउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ किन इरर म्यासेज आएको भन्ने कुरा चाहिँ यहाँ मेन्सन गरिएको छ। यहाँ हेर्न सक्छ इरर म्यासेज चाहिँ किन आएको, यदि हामीले चाहिँ सबै कुरा करेक्टली फिलअप गरे पनि किन आएको भन्ने कुरा राखेको छ। त्यसपछि चाहिँ तल हामी आयो भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यसमा के भनिएको छ भने चाहिँ चुज द प्रोग्राम इयर, हामीले मिस्टेक भइरहेको यही हो। हामीले चाहिँ अहिले के गरिरहेको छ भने चाहिँ 2023 लागि चाहिँ कन्फर्मेसन नम्बर पठाइदिनु भनेर रिक्वेस्ट गरिरहेछौँ, तर अहिलेसम्म 23 रिजल्ट पब्लिस नै भएको छैन। त्यही भएर चाहिँ तपाईँहरूको र मेरो पनि चाहिँ यो चाहिँ इन्भ्यालिड भनिरहेको हो डाटा चाहिँ। र यो चाहिँ भ्यालिड कब हुन्छ भनेपछि तपाईँहरूको जुन बेला रिजल्ट आइसक्छ, यानि कि भोलि 9:45 पछि चाहिँ हाम्रो रिजल्ट आइसक्छ यो डिबीको 2023, त्यसपछि हाम्रो यो डाटाहरू चाहिँ भ्यालिड हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ चेक गर्नुभयो, यानि कि फर्गट गर्नुभयो भने चाहिँ तपाईँको इमेलमा चाहिँ कन्फर्मेसन नम्बर पठाइदिने हो। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ यहाँ सर्च गर्नुभयो भने पनि गुगलले पनि तपाईँहरूले चाहिँ भनिदिन्छ। यहाँ हेर्न सक्नुहुन्छ यसको रिजन, मेन रिजन चाहिँ यही रहेको छ किन चाहिँ नआएको भनेर। हामीले चाहिँ यो त 2020 लागि हो, तर 23 लागि पनि यस्तै रहेको छ कुरो चाहिँ। हाम्रो 23 रिजल्ट पब्लिस भइसकेपछि मात्रै हामीले यो कन्फर्मेसन नम्बर पाउने हो। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ के गर्नु होला भने चाहिँ यो रिजल्ट पब्लिस भइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यो कन्फर्मेसन नम्बर रिसेट गर्नतिर चाहिँ जानु होला, र त्यसपछि तपाईँको मेलमा पठाइदिन्छ। त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ डिभीको रिजल्ट चेक गर्न सक्नुहुन्छ। डिभीको रिजल्ट कसरी चेक गर्न सकिन्छ भन्ने कुरा भिडियो पनि हामीले यो हाम्रो च्यानलमा छ, त्यसरी चाहिँ तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। र साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले चाहिँ मन पऱ्यो भने चाहिँ लाइक गर्नु होला, र चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। यस्तै भिडियोहरू लिएर आउने गरेका हुन्छौँ, र कुनै क्वेरी छ अझै यो सम्बन्धी भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट बक्समा राख्नु होला, त्यसको उत्तर दिने म प्रयास गर्नेछु। यदि भिडियो बनाउनु पऱ्यो भने चाहिँ भिडियो बनाउन चाहिँ तिर लाग्नेछु। हस्त साथीहरू, आजको भिडियोमा यति नै, धन्यवाद।